यहाँ एउटा दियो रहेको छ। यो दियो चाहिँ पानीले बल्छ। तपाईँलाई म हेर्न चाहन्छु तपाईँले यो दियोमा कुनै पनि किसिमको केही प्रयोग गरेको छैन। यो चाहिँ एउटा पानी केही पनि प्रयोग गरेको छैन। यहाँनिर तपाईँले सिम्पली यसमा पानी लगाउनु भयो भने यो दियो बल्छ। नमस्कार, आज हामी पानीबाट बल्ने दियोको बारेमा कुरा गर्छौँ। तपाईँले यो दियोको बारेमा सुन्नुभएको होला। धेरै मान्छेहरूले चाहिँ अहिले यसपालिको तिहारमा यो दियो प्रयोग गरिरहेका छन् र यो दियो चाहिँ पानीबाट बल्छ भन्ने दाबी गरिएको छ र पानीबाट मैले यसलाई प्र्याक्टिकली गरेर हेर्दा पनि पानीबाट बलेको छ। र अब यस भिडियोमा आज तपाईलाई म यो दियो चाहिँ पानीबाट कसरी बल्छ, के कारणले बलेको हो, पानीबाट चाहिँ कुनै पनि इनर्जी निक्लिँदैन, त्यही पनि किन बलेको भन्ने विषयमा तपाईलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। अहिले यो दियो चाहिँ दुईवटा तरिकाले बिक्री भइरहेको छ। पानीबाट बनेको भनेर धेरै मान्छेहरूले यसलाई किनिरहेका छन्, यसलाई प्रयोग गरिरहेका छन् र तपाईले पनि पक्कै पनि यो दियोको बारेमा सुन्नु भएको होला। यो किसिमको चाहिँ अलग अलग कलरमा आएको छ यो दियो, जुनमा चाहिँ एउटा लिड लाइट प्रयोग गरेको छ र यस दियोमा सिम्पली केही पनि छैन। तपाईले यसमा पानी लगाउनु भयो भने चाहिँ यो दियो बल्छ। तपाईलाई मैले यसको बारेमा प्र्याक्टिकली गरेर देखाउँछु। अनि त्योभन्दा पहिले चाहिँ यो दियोले कसरी पानीबाट बलेको, के कारणले पानीबाट बल्यो, यसमा खास कुरा के हो भन्ने बारेमा यसको बारेमा चाहिँ तपाईलाई सम्पूर्ण कुरा बताउँछु। यसले कसरी काम गर्छ, किन पानीबाट बल्यो भन्ने विषयमा चाहिँ तपाईलाई म सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिनेछु। इनर्जी पानीबाट ननिक्लिने भएको कारणले, पानी हाल्ने बित्तिकै कुनै पनि कुरा नबल्ने भएको कारणले यसमा चाहिँ के किसिमको फन्डा प्रयोग गरिएको छ भने तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ। यहाँ एउटा लिड प्रयोग गरेको छ, जुन लिड बल्नको लागि यहाँ तपाईँले सबभन्दा भित्र तपाईँले हेर्नुभयो भने यहाँनिर दुईटा पोइन्टहरू दिएको छ। तपाईँले भित्र हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसको भित्रपट्टि चाहिँ यसको सर्किट प्रयोग गरेको हुन्छ, जहाँ चाहिँ एउटा ब्याट्री प्रयोग गरेको हुन्छ, जुनलाई चाहिँ ओपन राखिएको हुन्छ। कुनै पनि बत्ती बल्नको लागि स्विच प्रयोग गर्नु पर्ने भएको कारण यहाँ कुनै पनि किसिमको स्विच छैन। त्यसै कारणले पानी चाहिँ इलेक्ट्रिसिटीको गुड कन्डक्टर भएको कारणले पानी प्रयोग गर्ने बित्तिकै यो दुईटा पोइन्ट टच हुन्छ र बत्ती बल्छ। यहाँनिर ब्याट्री प्रयोग गरेको छ, भित्रपट्टि ब्याट्री प्रयोग गरेको छ र यहाँनिर चाहिँ तपाईँले यो दुईटा पोइन्ट टच गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर हल्का बलि पनि रहेको छ। सिम्पली तपाईँले चाहिँ यहाँनिर पानी प्रयोग गर्ने बित्तिकै यो दुईटा चाहिँ सर्किट क्लोज हुन्छ र सर्किट क्लोज भइसकेपछि यो चाहिँ अब बल्न थाल्छ। यहाँनिर तपाईँले पानी चाहिँ एउटा गुड कन्डक्टरको रूपमा रहेको कारणले पानीमा इलेक्ट्रिसिटी, पानीमा करेन्ट सप्लाई हुने भएको कारणले चाहिँ यो पानीले यहाँनिर दुईटालाई सर्ट गराइदिन्छ र यो बत्ती बल्ने कारण यही हो। यसमा कुनै पनि किसिमको चाहिँ जादु, कुनै पनि किसिमको म्याजिक छैन। यो सिम्पली चाहिँ एउटा तपाईँको चाहिँ पानीलाई स्विचको रूपमा प्रयोग गरिएको छ। घरमा प्रयोग गर्ने स्विचको रूपमा चाहिँ पानीलाई प्रयोग गरेर पानी यहाँनिर लगाउने बित्तिकै यो बत्ती बल्छ। तपाईँले प्र्याक्टिकली गरेर पनि हेर्न सक्नुहुन्छ। सिम्पली यहाँनिर दुईटा पोइन्ट तपाईँलाई मैले अघि पनि देखाइहालेँ। यसको भित्र दुईटा पोइन्ट छ, जुन पोइन्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो अलग अलग पोइन्ट रहेको छ। यो चाहिँ एउटा मेटल रहेको छ र यो मेटल चाहिँ अलि टच भएको छैन र तपाईँले अब यहाँनिर पानी लगाउने बित्तिकै सिम्पली तपाईँले कुनै पनि किसिमको पानी लगाउनु भयो भने यो दुईटा चाहिँ टच भयो। यहाँ हेर्न सक्नुहुन्छ। दुईटा चाहिँ टच भइसकेपछि अब यो दियो बल्नेछ। सिम्पली यो चाहिँ सिम्पल फन्डा हो। यसमा कुनै पनि किसिमको चाहिँ म्याजिक, कुनै पनि किसिमको लोजिक छैन। यसमा सिम्पल एउटा इलेक्ट्रिक सर्किटलाई प्रयोग गरिएको छ, जहाँ चाहिँ लिड र एउटा ब्याट्री प्रयोग गरिएको छ, जुनलाई चाहिँ टच गराएर पानीमा मात्र टच गराएर चाहिँ यो लिड बल्ने देखिन्छ। पहिले चाहिँ यो खालको बत्ती डाइरेक्ट ब्याट्रीबाट चल्ने किसिमको अथवा लाइनबाट चल्ने किसिमको आउँथ्यो भने अहिले यो बिजनेस पोलिसी हो र यसमा पानी प्रयोग गरेर यसरी तपाईँको चाहिँ घरमा तपाईँले तिहारमा बत्ती बाल्नु भएको हुन्छ। यसमा अरू कुनै पनि किसिमको एक्स्ट्रा किसिमको कुनै पनि कुरा छैन। सिम्पली यो पानी हो। तपाईँले पानीलाई अब हटाउनु भयो भने तपाईँको चाहिँ यो बत्ती बल्न बन्द हुन्छ। सिम्पली मैले यो पानीलाई यसमा फालेँ भने अब यो यसमा पानी मैले फालिसकेपछि यहाँनिर कुनै पनि किसिमको पानी छैन, गुड कन्डक्टर छैन। त्यसै कारणले यो चाहिँ अहिले चाहिँ बल्न बन्द भयो। सिम्पली यो पानीकै कारणले बलेको हो। तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई राम्रो लाग्यो भने। तर यो ब्याट्री हुन्छ मात्रै बल्ने, ब्याट्री सकेपछि बल्दैन। ब्याट्री तपाईँले फेर्न सक्नुभयो, नयाँ ब्याट्री लगाउन सक्नुभयो भने फेरि बल्छ। र यदि तपाईँले यसको ब्याट्री फेर्न सक्नु भएन भने, ब्याट्री फेर्नु भएन भने चाहिँ बल्दैन। यो किसिमको यहाँनिर एउटा लक छ। यो लकलाई खोलेर यसको ब्याट्री पनि हेर्न सकिन्छ, निकाल्न सकिन्छ। तपाईँले त्यसै कारणले चाहिँ यो बल्ने। तपाईँले हातले टच गर्नुभयो भने बल्छ। मैले अहिले कुनै पनि पानी प्रयोग गरेको छैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हातले टच गर्दा पनि बल्छ। सिम्पली यो चाहिँ कुनै पनि किसिमको म्याजिक होइन। यो चाहिँ एक किसिमको चाहिँ पानीलाई स्विचको रूपमा प्रयोग गरेको। यहाँनिर ब्याट्री हुन्छ, ब्याट्रीको कारणले बलेको। ब्याट्री रहन्जेल चाहिँ पानी प्रयोग गरेर बल्छ, ब्याट्री नरहन्जेल चाहिँ बल्दैन। तपाईँले अब सिम्पली यो दुईटा पोइन्टलाई टच गराइदिनु भयो भने, दुईटा पोइन्टलाई टच गराइदिनु भयो भने यो आफै बल्छ।